माननीय सदस्यहरु कोशी प्रदेश सभामा तत्काल कायम रहनु भएका जम्मा 93 जना प्रदेश सभा सदस्यहरु मध्ये आजको मत विभाजन कार्यमा उपस्थित माननीय सदस्यहरुको जम्मा संख्या 91 रहेको छ रहेको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरु उल्लेखित उपस्थित माननीय सदस्यहरु मध्ये कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा बमोजिम उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 86 मत प्राप्त भएको छ। त्यसै गरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत प्राप्त भएको छ र प्रस्तावको पक्ष विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त भएको छ। माननीय सदस्यहरू कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 86 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।